गौतम लिम्बू स्थानीय वासी हुनुहुन्छ, उहाँ यस मन्दिर संरक्षण समितिका सदस्य पनि हुनुहुन्छ। स्थानीय भएर उहाँले एकदम यहाँ मन्दिरमा चाहिँ उहाँले योगदान दिइराख्नु भएको छ। आज चाहिँ म उहाँसँग केही छोटो यो मन्दिर बारेमा चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। उहाँले बुझेसम्म भिडियो हेर्नुहोला। हेलो, नमस्ते दाजु। नमस्कार। हजुरको शुभ नाम? गौतम लिम्बू। गौतम लिम्बू। ए, अनि तपाईँको यहाँनिर स्थायी ठेगाना चाहिँ यहाँ कहाँनिर हो तपाईँको? साबिक वारङ्गी सर, अहिले चाहिँ लेटाङ साथ, लेटाङ नगरपालिका साथ। अहिले चाहिँ लेटाङ नगरपालिका साथ। अनि मन्दिर यहाँ हाम्रो बालाजी मन्दिरदेखि चाहिँ कति टाढो तपाईँको? नजिकै अब करिब 100 मिटर दुरी भनौँ न। 100 मिटर दुरी। मन्दिरलाई चाहिँ व्यवस्थापनमा यसो सहयोग गर्नुहुँदैछ, कस्तो के छ? अब यो तत्कालको लागि चाहिँ अब त्यस्तो व्यवस्थित चाहिँ होइन, अब जीर्ण अवस्थामा भएको अलिक अहिले निर्माणधीन छ। हजुर। अब यसलाई चाहिँ अलिकति राम्रो तरिकाले नगरबाट योजनाहरू साथसाथै प्रदेशबाट त्यसरी वडाबाट नि अब सहयोग भएर अहिले चाहिँ यतिसम्मको भएको छ। अब त्यसमा चाहिँ अब पूर्ण रूपमा चाहिँ अब यो निर्माण भइसकेको छैन, क्रम यथावतै छ। अब विकासको क्रम हो, बिस्तारै हुँदै जाने हामीले चाहिँ आशा राख्छौँ। र अझै पनि अब बाँकी योजनाहरू चाहिँ माग्ने नै कोसिस गरिरहेछौँ। म चाहिँ यहाँ स्थानीय अलिक नजिक पाइक पर्दो ठाउँमा परेकोले यसो दर्शन आउनुहुने भक्तहरूसँग चाहिँ सहयोगको लागि यसो सरसफाइदेखि लिएर साथीहरूलाई यसो कन्भिन्स गराउनेदेखि लिएर यहाँको अब यसो के कसो छ बुझ्नको लागि यसो आइरहने, ए अब हेरचाह गरिरहने, त्यस्तै अब साथीहरूलाई पनि अब एक्टिभ गराउने तरिकाले चाहिँ आइरहन्छु, सहयोग गरिरहन्छु। अब एउटा जिम्मेवारी पनि हो नजिक भएको हैसियतले, हामी पनि यहाँनिर आइरहेछौँ होइन। सालै पछि पहिलाभन्दा अहिले धेरै राम्रो भएको देखिरहेको छु। अब आउनुहुन्छ होला, भोलि पूर्णिमा छ। हजुर। पूर्णिमाको दिन चाहिँ अलिक व्यापकै हुन्छ होला केही मात्रामा। विशेष त हाम्रो एकादशीदेखि पूर्णिमासम्मको यो हाम्रो 12 भगवान्को यहाँनिर हाम्रो भक्तजनहरू आउने, विशेष गरी भोलि पूर्णिमाको दिन चाहिँ पुजारीहरू राख्छौँ होइन, पण्डितहरू आउनुहुन्छ। हजुर। अब 2-3 कतिजना हुनुहुन्छ, प्रत्येक वर्षको पूर्णिमाको दिन चाहिँ हामी अनिवार्य रूपमा चाहिँ यहाँनिर पुजारी ल्याउँछौँ, अनि उहाँहरूले चाहिँ सबै कुराहरू विधिपूर्वक गर्नुहुन्छ। स्थानीय हुनुहुन्छ कि उहाँहरू कहाँबाट ल्याउनुहुन्छ? अहिले स्थानीय भन्दा पनि अहिले हाम्रो 24 गाउँपालिकामा रहनुहुन्छ, कहिले हामीले हाम्रै नगरपालिकाभित्रको लेटाङबाट पनि ल्याउने गर्छौँ, अनि स्थानीय 1-2 हुनुहुन्छ। अब अहिले चाहिँ अब हामीले भन्नै पर्दाखेरि चाहिँ स्थानीय यहाँ नजिकै पाइक पर्दो ठाउँमा चाहिँ नआउनु भएकोले अलिक टाढैबाट नै झिकाउँछौँ। एउटा विश्वासको यो मन्दिर भन्छौँ हामी, एकदमै जसले नि विश्वास गर्यो, आफूले मागेको, आफूले भाकल गरेको कुराहरू पुग्ने, अनि भाकल गरेको कुराहरू पुगिसकेपछि फेरि दर्शन गर्ने आउने हामीले धेरै प्रत्यक्ष हामीले भेटाछौँ। धेरैले विश्वास नै गरिरहेछन् र उनीहरूलाई पुगेको पनि कुराहरू हामीले भनिराख्नु भएको छ उहाँहरूले, जसअनुसार चाहिँ यो चाहिँ अब मलाई पनि यति फ्याक्टै मलाई पनि थाहा भएन, तर पनि अब पहिलेका बाबाहरूले भने अनुसार इतिहास अनुसार चाहिँ यहाँ पहिले चाहिँ अब आफै उत्पत्ति भएको र यहाँ बालीनाली यहाँ हाम्रो छरछिमेकी गाउँघरमा चाहिँ बालीनाली एकदमै ध्वस्त हुनेरी खाने सुँगुर बनेर अहिले केही बनेर जस जनावर बनेर विशेष त सुँगुरै रहेछ त्यस्तो बनेर खाने हुँदाखेरि अब यहीँ लिम्बू समुदायको लिम्बूको चाहिँ 1 र अनि चौहान ले चाहिँ अब 2 चाहिँ अब शिकार गर्दाखेरि चाहिँ हानिएको भन्ने चाहिँ अझै पनि देख्न सकिन्छ मूर्तिमा। हजुर। यसको इतिहास चाहिँ खास भन्नुपर्दाखेरि चाहिँ पहिले बाबाहरूले भनेअनुसार त्यही हो, जुन मूर्ति अब जुन जनावरलाई चाहिँ उहाँहरूले मार्नुभयो त्यो चाहिँ मूर्ति भयो, भगवान्को रूप भयो, अनि त्यसपछि यहाँनिर अनि यो मूर्तिलाई पनि यहाँ डाँडामा ल्याएर राख्दाखेरि जहाँ फर्काए त्यसमा नि धेरै विवाद भयो अरे त्यतिखेरको समयमा। हजुर हजुर। अब झगडा नै भयो भन्ने पनि कुरा छ होइन उहाँहरूको कुरा भयो पहिलेको, अब जहाँ फर्कायो उतातिर अलिक उल्टे पऱ्यो भने त्यहाँतिर अब तपाईँको हुरी बतास बढी पानी पर्ने असिना झर्ने त्यस्ता कुराहरू भयो अरे। हजुर हजुर। अनि पछि फेरि अनि सबैले मिलेर लु अब यसरी गर्नुपर्छ भनेर त्यतिखेरकै गाउँका बुद्धिजीवीहरूले बुढापाकाहरूले चाहिँ मिलेर अहिले यो अवस्थामा ल्याउनु भएको छ। त्यही अवस्था अनुसार चाहिँ अहिले त्यसैको हामीले त्यही डाइरेक्सनमै राखिरहेछौँ अहिले पनि, हामीले यताउता घुमाएको छैनौँ। अब हामीले यो भवनहरू बनाउँदा यताउता गर्दा नि हामीले राख्न त राख्यौँ, तर पनि जसरी राख्यौँ हामीले पूजापाठ गरिवरि बाहिर निकाल्यौँ र फेरि राख्दाखेरि पूजापाठ गरिवरि निश्चित दिशामै हामीले जस्ता तस्तै हामीले बनाएर राख्छौँ। आर्थिक स्रोत भन्नाले अब यो आर्थिक स्रोत चाहिँ विशेष गरी नगर प्रदेश र वडाबाटै हो सबै होइन। अब यो हामीले यहाँनिर यो मन्दिरकै हामीले आडमा चाहिँ हामीले केही गर्न सकेका छैनौँ। मलाई आशा छ अब आउँदो
सालदेखि अब आउँदो वर्षदेखि चाहिँ यसले केही फड्को मार्छ भन्ने म विश्वास राख्छु हजुर किनकि अब हामीले पनि अब केही गर्नुपर्ने हुन्छ अब यो चाहिँ हामीले प्रचार प्रसार गर्दा एकदमै व्यापकै हुने यसले इतिहास बोकेको पनि छ र यसले भोलिको यहाँ सिङ्गो लेटाङ नगरपालिकाभित्रको एउटा भनौँ न एउटा आर्थिक सम्पत्ति पनि यसले उठाउन सक्छ होइन अब सबै कुरामा नभए पनि यो धार्मिक क्षेत्रमा जो जो छन् हामी जो जो छौँ यसको लागि चाहिँ गर्न सक्दाखेरि यो मन्दिरले हामीलाई धेरै नै सहयोग गर्छ र आफ्नो पर्यटकीय स्थल पनि चिनाउन सक्छ तपाईँले भने जस्तै यो अहिले हाम्रो नेटको सुविधा आएको छ त्यहाँबाट अब हामी पनि अब प्रचार प्रसारको लागि लाग्नेछौँ साथीभाइहरू सबै सञ्जाल बनाएर एउटा अब कसरी हामीले यसलाई प्रचार प्रसार गर्न सकिन्छ यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा हामी लाग्छौँ अब यो पहिलेको अवस्थामा थिएन यो बाटो अब जुन अवस्था आइरहेछ अहिले अब अहिले भर्खरै अब पक्की पुलको पनि हाम्रो भएकोलाई यता आउने लेटाङदेखि यता आउने पक्की पुलको पनि भर्खरै शिलान्यास भएको छ अब लाग्छ अब चाँडै नै यसको चाहिँ एकदमै विकासको फड्को देख्न सक्छौँ जस्तो लाग्छ र यो मन्दिरको विषयमा चाहिँ हामीलाई नगर प्रदेश र वडाबाटै अब अहिलेसम्म चाहिँ बजेटहरू जुटेकोले त्यसैबाट हामीले निर्माण गरिरहेछौँ प्लस अब हामीले अरू सहयोगहरू चाहिँ लिएर गरेका छौँ अनि एकजना हाम्रै यवारङ्गी निवासी हुनुहुन्छ उहाँ चाहिँ ब्रिटिस आर्मी हुनुहुन्छ उहाँले चाहिँ योभन्दा अगाडि दुई वर्ष अगाडि चाहिँ अब 1,05,000 मलाई लाग्छ समथिङ 1,05,000 चाहिँ उहाँले यो मन्दिरको लागि दान गर्नुभएको छ उहाँले चाहिँ के विश्वास गर्नुभएको रहेछ नि पहिले भाकल गर्नुभएको थियो अनि उहाँले भाकल गरेको पुगेपछि म त यति दान गर्छु म अझै पनि गर्छु भन्ने उहाँको अझै पनि हुनुहुन्छ अङ्गबहादुर राई हुनुहुन्छ यहीँनिर तिन कटेरीको उहाँ चाहिँ लौरे छोराहरू पनि लौरमा हुनुहुन्छ अहिले उहाँ बारम्बार आएर मसँग कुरा राख्नुहुन्छ कुरा गर्नुहुन्छ उहाँले एकदमै यो मन्दिरको लागि सहयोग गर्नुभएको छ यो निर्माणको लागि उहाँको चाहिँ व्यक्तिगत 1,00,000 माथि गरे समथिङ 1,10,000 जस्तो लाग्छ मलाई 5-10,000 हाम्रो यो व्यवस्थापन समितिसँग यो रेकर्ड हुनसक्छ छन जो 1,00,000 प्लसै छ उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ र त्यसैले पनि हामीलाई यहाँ धेरै सहयोग पुर्याएको छ अझै बाँकी छन् यस्ता सहयोगी हातहरू छन् तर हामीले चाहिँ यसलाई पूर्ण रूपमा चाहिँ हामीले समिति गठन गरेर यसलाई राम्ररी कार्यान्वयन गर्न सकेका छैन त्यो हाम्रो कमजोरी नै हो एकदमै अब हाम्रो मन्दिर अब यसरी त सबैले देख्न सक्छौँ होइन अहिलेको अवस्थामा हजुर अब यो तपाईँको 50% नै काम भएको देखिँदैन अझै पनि घेराबारादेखि लिएर पेन्टिङदेखि लिएर यो भुइँहरू सबै बाँकी छन् ती कुराहरूलाई अब हामीले पूर्ण बनाउनको लागि अझै धेरै छ हजुर अब कहीँबाट तपाईँहरूले यो प्रचार प्रसार पाउनुभयो भने यसलाई चाहिँ अब तपाईँहरूले सेयर गरिदिनु होला लाइक गरिदिनु होला प्रचार प्रसार गरिदिनु होला कताबाट हुन्छ हामीलाई धेरैभन्दा धेरै भ्युअर्स बनाएर अब हाम्रो पनि यसो प्रचार प्रसार गरेर हाम्रो चाहिँ यो ठाउँलाई चाहिँ चिनाइदिनु होला भन्न चाहन्छु म धन्यवाद अन्त्यमा मैले केही भन्नु छुटाएको र तपाईँले भन्नु मन लागेको कुरा चाहिँ केही छ कि होइन सबै कुराहरू त भइसक्यो तर पनि अब एउटा यो धार्मिक स्थल हो म चाहिँ के भन्न चाहन्छु भने प्रत्येक हाम्रो यस संसारभरि रहेका छौँ होइन हामीले कुनै धर्मलाई हामीले नगिराइकन यो धर्म यस्तो ऊ धर्म यस्तो नभनिकन अब हिन्दू किराँत मुस्लिम क्रिस्चियन जुनसुकै धर्म होस् हजुर तर यो विकासको लागि चाहिँ मन्दिर होस् या चर्च होस् हजुर या अब तपाईँको माङ्हिम होस् जुनसुकै कुरामा हामी जुनै धर्म मनाउनेले पनि हातले मालो गरेर अगाडि बढौँ र अगाडि बढ्यो भने जुनसुकै चर्च होस् मन्दिर होस् या माङ्हिम होस् त्यसलाई हामी उत्कास गर्न सक्छौँ र विकासलाई हामी अगाडि बढाउन सक्छौँ भन्न चाहन्छु हजुर ल धन्यवाद तपाईँलाई हस् त धन्यवाद नमस्कार हस् हुन्छ